सन् 2019 डिसेम्बरको अन्त्यमा चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना भाइरसले धेरै स्वरूप परिवर्तन गरेको छ, जसमध्ये भेरिएन्ट अफ कन्सर्नका रूपमा अल्फा, बिटा, गामा र डेल्टालाई हेरिँदै आएको छ। यसबाहेक जिटा, इटा, थिटा, कापा लगायत भेरिएन्टलाई सामान्य खालका भाइरसका रूपमा विश्व स्वास्थ्य संगठनले वर्गीकरण गरेको छ। साथै हालै पहिलो पटक मे महिनामा दक्षिण अफ्रिकामा देखिएको C.1.2 भेरिएन्ट अझै बढी संक्रामक र जोखिमपूर्ण रहेको बताइएको छ। कोरोनाको यो नयाँ प्रजाति दक्षिण अफ्रिकाको सबै प्रान्तमा फैलिसकेको छ। साथै विश्वका अन्य मुलुक चीन, कङ्गो, मौरिसस, बेलायत, न्युजिल्यान्ड, पोर्चुगल र स्विजरल्यान्डमा पनि फेटिएको छ। प्रारम्भिक अनुसन्धानले विगतमा देखिएका अन्य भाइरस भन्दा C.1.2 भाइरसले स्वास्थ्यमा पार्ने जटिलता बढी हुने तथा अहिलेको खोपले समेत काम नगर्ने देखिएको छ। यद्यपि यो भाइरस अनुसन्धानकै क्रममा रहेको छ। अहिले हेर्दाखेरि चाहिँ यो अलिकति छिटो फैलिन सक्ने अथवा यसले चाहिँ हाम्रो जुन इम्युनिटी सिस्टम छ त्यसलाई छल्न सक्ने त्यो खालको चाहिँ क्षमता यसले प्रदर्शन गरेको भनेर भनेको छ। अब यो जुन पत्ता लगाएको नयाँ भेरिएन्ट छ यो एकदमै प्रारम्भिक चरणमा छ। अध्ययनहरूका अनुसार दक्षिण अफ्रिकामा हरेक महिना नयाँ भेरिएन्ट C.1.2 तीव्र रूपमा बढेको पाइएको छ। मे महिनामा 0.2% रहेकोमा जुन महिनामा 1.6% र जुलाईमा 2% पुगेको छ। यो भाइरस भन्दा पहिला भारतमा पहिलो पटक देखा परेको डेल्टा भेरिएन्ट र यसको उत्परिवर्तन स्वरूप बढी संक्रामक मानिँदै आएको थियो। तर समय समयमा कोरोना भाइरसको नयाँ नयाँ स्वरूप भेटिनु र भाइरस थप बलियो बन्दै जानुले विश्वमा नै कोरोना भाइरस नियन्त्रणका लागि चुनौती थपिएको छ। साथै नेपालमा पनि नयाँ भाइरसको जोखिम उत्तिकै बढेको विज्ञहरू बताउँछन्। पक्कै पनि हामीले पनि अब भारत ठुलो छ र भारतमा केही गरी यसको प्रवेश भयो अथवा नेपालमै पनि यसको कुनै माध्यमबाट प्रवेश भयो भने त्यहाँ हामीले पनि यसलाई नजिकबाट निहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। विश्वमा नै कोरोना भाइरसका नयाँ नयाँ स्वरूप देखिनुले संक्रमणको जोखिमसँगै भाइरस नियन्त्रणमा थप चुनौती समेत बढाएको छ। तर भाइरसका विभिन्न स्वरूप देखिए पनि संक्रमणबाट जोगिन स्वास्थ्य मापदण्डलाई राम्रोसँग पालना गर्ने हो भने संक्रमणबाट जोगिन धेरै हदसम्म सकिन्छ। त्रिगुडा फट्राई बस्नेत, काठमाडौँ।